PBM डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। ठिक छ। अब यो सब्जेक्ट चाहिँ 150 पूर्णाङ्क हेर है, मेनली 150 पूर्णाङ्क हो। 100 पूर्णाङ्क चाहिँ थ्योरी हो र 50 पूर्णाङ्क चाहिँ ल्याब हो। ल्याब ठिक छ। थ्योरीमा तिमीलाई थाहा भएकै कुरा अहिलेसम्म 80 पूर्णाङ्कको बोर्ड एक्जाम हो, 20 पूर्णाङ्कको एसेसमेन्ट हो, इन्टरनल एसेसमेन्ट हो। यसमा पनि सेम कुरा है, पहिला डिस्क्रिट स्ट्रक्चर कम्प्युटर सिजीमा जे गरेको थियो त्यही हुन्छ यसमा पनि है। एटेन्डेन्स भनेको म्यान्डेटरी, यसको मार्क्स छैन। यो बढी भयो, जति भयो 80% अर एबोभ भयो भने चाहिँ मार्क्स 1-2 मार्क्स थपिन्छ अझ एटेन्डेन्स हो। अनि तिमीहरूको यो दुईटाको ठाउँमा पनि एकचोटि के लेख्छ त एक्जाम हुन्छ। पहिला जस्तो अनलाइन हुन पनि सक्छ, अब लकडाउन खुलो भने फिजिकल पनि हुनसक्छ है, जसरी हुनसक्छ। फिजिकल यो 20 मार्क्स टोटली केमा डिपेन्ड भयो भन्दाखेरि एक्जाममा। तिमीहरू मैले बोलेको सुनिरहेको छौ हैन? तिम्रो किन इको आइरहेछ अपिल? त्यो दुईटा चिज ओपन गरेछ, दुईटा डिभाइस ओपन गरेछौ? केही त मिलिरहेको छैन तिम्रोमा, हेर। अस्ति पनि यस्तै थियो, अहिले पनि यस्तै, सबैमा यस्तै हो कि यसमा मात्रै यस्तो? मेरोमा मात्र यस्तो हो? के भन्छ केटो? ल यसमा हेर, एउटा असाइनमेन्ट हुन्छ। असाइनमेन्ट धेरै त 3टा होला सायद, 3 देखि 4 हुन्छ, धेरै हुँदैन। त्यस पछाडि हाम्रो ल्याब रिपोर्ट, हैन? ल्याब रिपोर्ट पछि हामी के लिन्छौँ? यो भाइभा त अब्जेक्टिभ टेस्ट, सिजीमा ले यस्तै। टेस्ट हुन्छ। ल्याब रिपोर्ट अर्को एउटा भनेको ल्याब एटेन्डेन्स हो। असाइनमेन्टको 15 मार्क्स, ल्याब रिपोर्टको 15 मार्क्स, भाइभाको 10 मार्क्स, एटेन्डेन्सको 10 मार्क्स। यो एटेन्डेन्सको भनेर चाहिँ आउनुपर्छ यो 10 मार्क्स। यहाँ कहाँ जहाँ ल्यागिङ हुन्छ म्याक्सिमम एब्सेन्टलाई यही एड गर्ने है, मेनली चाहिँ यो। ठिक छ। यसरी हामी डिस्ट्रिक्टमा तिमीहरूले पहिला सिजीको तिमीहरूले टिम्स अन गर्यो होला, तिमीहरूको सबै असाइनमेन्ट अथवा एक्जाम मैले रिटर्न गरेको छ हो के? हेऱ्यौ कि हेऱ्यौ? त्यो मार्क्स सहित रिटर्न गरेको छ है। अलिक पछि रिटर्न गरियो। अब तिमीहरू कतिले हेऱ्यौ हेरेनौ, अब टिम चाहिँ फालिसक्यो कि हेरेको सर। अनि त्यही अनुसार तिमीहरूको मार्क्स गएको छ, इन्टरनल मार्क्स। इन्टरनल मार्क्स मैले उसलाई पठाइदिएको थिएँ अपिललाई, हेरो हेरेन भाइहरूमा। ठिक छ, मैले अपिललाई पठाएको थिएँ नि इन्टरनल मार्क्स, हेऱ्यौ अपिल? तिम्रो भाइबर कि तिमी एकदमै एक्सिस देखाएको थिएन। मैले त पठाएको थिएँ है। अब हेर त, यति चाहिँ बेसिक उसको कुरा भयो।
तिमीहरूको हाम्रो अनलाइन क्लास भएपछि रेगुलर एटेन्डेन्स हुनु पर्यो हैन, जसको एटेन्डेन्स कम छ है त्यसको मार्क्स कम आउँछ। तिमीहरूको एटेन्डेन्स यहाँबाट टिम्सबाट निकाल्न मिल्छ, डे टु डे डाउनलोड गरेर राखौँला म, अथवा त्यो इनसाइट इन्स्टल गरेर छ भने पुरै सेमिस्टरभरिको पनि आइहाल्छ, समस्या छैन त्यसमा, हाम्रो रुटिन अनुसार आउँछ। अनि अर्को कुरो अब हाम्रो ल्याब भन्ने कुरो चाहिँ तिमीले यसो के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ अब ल्याब चाहिँ हामीहरूले अब हाम्रो अनलाइन हो क्लास, मैले झन् यो अनलाइन भएपछि ल्याब गराउन झन् सजिलो हुन्छ हैन। ल्याब गराउन सजिलो भएपछि तिम्रो सबै कम्प्युटरमा चाहिँ आफ्नो कम्प्युटरमा MySQL अथवा SQL सर्भर वाटेभर के सजिलो लाग्छ यो इन्स्टल गर्नु पर्यो है। यो इन्स्टल गर्नु पर्यो सबैले, युट्युब हेर, के हेर, भिडियो हेर र यो इन्स्टल गर, जे गर। अब मैले चाहिँ यसमा गराइरहेको छु MySQL मा, तिमीहरूलाई पछि प्रोजेक्टहरू गर्न सजिलो हुन्छ। MySQL चलाए पनि हुन्छ, ज्याम चलाए पनि हुन्छ हैन, PHP MyAdmin जे चलाऊ वाटेभर है, MySQL चलाए पनि कुरो एउटा, SQL सर्भर चलाए पनि हुन्छ हो। हामी MySQL सर्भर गर्छौँ। यी दुईटाको कोडहरू फरक छ, MySQL को पढ्छु र MySQL भन्दा SQL के फरक छ त्यो पनि सँगसँगै प्र्याक्टिकली हेर्ने हुँदैन, त्यो थ्योरिटिकली। यो ल्याब चाहिँ लगभग हाम्रो यो ल्याबमा भनेको चाहिँ अब म पहिला थ्योरीको थोरै सब्जेक्ट कुरा हेर, यो च्याप्टर 1 भनेको इन्ट्रोडक्सन हो। अब भोलि हामी पढ्छौँ यसलाई, च्याप्टर 1 हामी भोलि पढिहाल्छौँ, एकै दिनमा सकिन्छ, धेरै छैन यो। अनि अलि राम्रो। अनि हामीहरूलाई यहाँ तिमीहरूलाई ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तिमीहरूको यो डाटाबेस कोर्सले फोकस गरेको च्याप्टर्सहरू, यो च्याप्टरहरू चाहिँ भेरी भेरी इम्पोर्टेन्ट र यो च्याप्टर चाहिँ तिमीहरूले ध्यान दिएर नछुटाइ पढ्ने। यति च्याप्टर्स राम्रोसँग पढ्यौ भने चाहिँ तिम्रो डाटाबेसलाई राम्रोसँग च्याप्टर 2 पढ्नु पर्यो। अनि डाटा मोडल्स हो, यो डाटा मोडल्स याद आइरहेको छ। च्याप्टर 3 पढ्नु पर्यो, यसले SQL को बारेमा डिल गर्छ हैन। च्याप्टर 4 पढ्नु पर्यो, यसले नर्मलाइजेसनको बारेमा कुरा गर्छ। र च्याप्टर 7 छ यो ट्रान्जेक्सन कन्ट्रोल। ट्रान्जेक्सन कन्ट्रोल यो चाडाबाट 12x4 48 मार्क्स, कम्तीमा 48 मार्क्सको क्वेसन आउँछ है, तर 500 मार्क्स बढी नै आउँछ, कम चाहिँ आउँदैन। योबाट 48 मार्क्स आउँछ। रेस्ट च्याप्टरबाट 30 मार्क्सको क्वेसन आउँछ। रेस्ट च्याप्टरबाट चाहिँ 30 मार्क्सको क्वेसन आउँछ, 30 मार्क्स। त्यही हामी अनि हाम्रो ल्याबको फोकस भनेको चाहिँ ल्याबले मेन प्राइमरीली फोकस गर्ने भनेको चाहिँ हैन च्याप्टर्स 2, 3 and 4। यो 2 र 4 चाहिँ डिजाइन हो, लजिकल डिजाइन हो, तिमीहरूले घरमा गर्छौ, डिजाइन हो। च्याप्टर 3 चाहिँ के हो, SQL हो। यो चाहिँ SQL हो जुन हामी ल्याबमा रन गर्छौँ। यो चाहिँ हामी यसको ल्याब कन्डक्ट गर्छौँ। ल्याब कन्डक्ट हुन्छ यसको चाहिँ भनेको म यहाँ गरेर देखाउँछु, तिमीहरू घरमा गर्छौ बाँकी एक्सर्साइजको रूपमा। अनि त मलाई ल्याब रिपोर्ट भन्छ, म ल्याब सिट दिन्छु, त्यसको रिपोर्ट बुझाउनु पर्यो। यो डिजाइन हामी पढ्छौँ, पहिला फुल फेजमा पढ्छौँ हैन, म 5-7 एक्जाम्पल गराउँछु, अनि बाँकी एज असाइनमेन्टको रूपमा यो डिजाइन तिमीहरूलाई दिएको हुन्छ, त्यो गर्नु पर्यो। त्यो डिजाइन गरेपछि डिजाइनको SQL लेख्न जान्नु पर्यो है। यसरी हामीले ल्याबमा चाहिँ 3टा कुरालाई बढी फोकस हुन्छ। अनि यो 3टा कुरा ल्याब, तिमीहरू ल्याब पढ्दाखेरि मेन त 3 को बढी गर्छौँ
हैन एसक्यूएल डाटाबेस भनेपछि क्वेरी हुन्छ क्वेरी सबै सिकाउने कसले हो च्याप्टर 3 ले हो हैन क्वेरी लेख्न लागि टेबल चाहिन्छ टेबल कसरी कन्स्ट्रक्ट गर्न सिकाउने भन्ने कुरो चाहिँ च्याप्टर 2 ले हो हैन टेबल कतिको स्ट्यान्डर्डमा छ कि छैन चेक गर्ने भनेको च्याप्टर 4 ले हो ठीक छ त्यही भएर च्याप्टर 2 3 4 चाहिँ हाम्रो लागि चाहिँ अहिले बढी हुन्छ त्यही भएर हामी यति च्याप्टर पढ्नु भनेको 7 पनि जोडेको छु मैले मार्क्सको हिसाबले 1 2 3 4 पढ्नु भनेको हाम्रो कोर्स आधा हो 1 2 3 4 पढ्यो भने त्यहाँदेखि बाँकी रहेको यति चार च्याप्टर बाहेक अरू च्याप्टर पढ्न त खासै टाइम पनि लाग्दैन हैन टोटल च्याप्टर 10 वटा छ जस्तो लाग्छ मलाई 10 च्याप्टर छ 10 च्याप्टर्स होला त्यो पनि हेरौँ कतिवटा छ मैले लेखेको कुराहरु म हाल्दिन्छु त्यो त रेकर्ड पनि गरिरहेछ तिमीहरुले ठीक छ अनि यहाँ च्याप्टर 2 को 7 आवर्स हो च्याप्टर 3 7 आवर्स हो च्याप्टर 4 7 आवर्स हो अब 5 देखि चाहिँ सब एक दिनको क्लास हो धेरै धेरै लाग्दैन 5 पढ्न एक दिन लाग्छ 6 पढ्न एक दिन लाग्छ 7 पढ्न एक्जाम पनि राम्रो हो यो 2 दिन लाग्ला 7 पढ्न 8 पढ्न पनि 1 देखि 2 दिन हो धेरै लाग्दैन 9 पढ्न जम्मा 9 वटा च्याप्टर छ 9 च्याप्टर्स है टोटल च्याप्टर्स 9 च्याप्टर्स होला 9 वटा च्याप्टर रहेछ हैन 4 वटा च्याप्टर भनेको 2 3 4 र 7 बाट 50 मार्क्स को क्वेशन आउँछ 1 5 6 8 र 9 बाट 30 मार्क्स को क्वेशन आउँछ मार्क्स को हिसाबले ठीक छ अब हाम्रो यो थाहा पाउनु पर्यो है अब प्र्याक्टिकल एमएस एक्सेस एमएस एसक्यूएल हुन्छ हामी केमा गर्छौं एमएस एक्सेसमा गर्छौं एक्सेस भनेको चाहिँ अफिसको हो यसमा गरे हामी एक्सेसमै गर्छौं हो अब एमएस एसक्यूएलहरु डाटा सर्भर इन्स्टलेसन छ तिमीले एमएस एसक्यूएलहरु आफै इन्स्टल गर्छौ घरमा त धेरै कुरो छ एउटा भिडियो हेर्यो भएन एउटा युट्युबको भिडियो हेर 12-15 मिनेटको भिडियो हाउ टु इन्स्टल एमएस एसक्यूएल त एसक्यूएल सर्भर अहिले ओराकल चाहिँ चलाउँदैनौं हामी हैन एमएस एसक्यूएल र एसक्यूएल सर्भर कुनै एउटा भिडियो हेरे हुन्छ र अनि हामी त्यसपछि गरिसकेपछि हामी अब यसबाट डीडीएल हामीले तीनटा क्याटेगोरी हुन्छ हामीले गर्ने भनेको डीडीएल डीएमएल र डीसीएल यी तीनटा क्याटेगोरीका क्वेरीहरु रन गर्छौं डाटा डेफिनेसन ल्याङ्ग्वेज डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज डाटा कन्ट्रोल ल्याङ्ग्वेज हैन यो सबै कम्प्लिट रूपमा गर्छौं हामी अनि लास्टमा अनि अर्को कुरा लेख्छु सोधौला अब डीबीएमएस एउटा प्रोजेक्ट गराउनु पर्छ मैले त्यहाँ अघि ल्याबमा त्यो कुरा छुटाएको छु एटेन्ड म त्यो थप्छु अहिले पख ल्याबमा के गर्ने भन्ने कुरा चाहिँ प्रोजेक्ट गरेर देखाउनुपर्छ तिमीहरुले अनलाइन छ अनलाइनै सबैले एक एउटा ग्रुप बनाउला तिमीहरुको एउटा 4-4 जनाको 4 जना ग्रुप बनाउनु यो चाहिँ गर्नुपर्छ यहाँ रहेछ प्रोजेक्ट ग्रुप प्रोजेक्ट डेभलपमेन्ट भन्ने चाहिँ एउटा केही गरेर देखाउनु पर्यो जस्तै ग्रुप प्रोजेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रोजेक्ट भनेको जस्तै लाइब्रेरी म्यानेजमेन्ट सिस्टम सिम्पल सानो गर्ने लाइब्रेरी म्यानेजमेन्ट सिस्टम हो अब यसमा चाहिँ यसको डिजाइन गर्ने लजिकल डिजाइन फिजिकल ER डायग्राम क्वेरी अनि मलाई के चाहियो तिमीहरुले एप्लिकेसन प्रोग्राम कुनै पनि आईडी चलाउनु पर्यो तिमीहरु जावा चलाउँछौ .NET चलाउँछौ व्हाटएभर दैट इज योर चोइस पाइथन चलाउँछौ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट MySQL मा पाइथन चलाएको त्यो PHP नै चलाए पनि भयो MySQL चाहिँ ब्याकएन्ड भयो सर्भरको रूपमा डाटा सर्भरमा प्लस तिमीलाई कुनै पनि एप्लिकेसन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहियो एउटा आईडी को हैन तिमीलाई प्रिफर तिमी के चलाउँछौ जावा चलाऊ मेरो प्रिफर चाहिँ हैन जावा हो PHP MySQL के रे .NET जे चलाऊ है अनि यो 4-4 जनाको ग्रुप बनाउने हो तिम्रो आफैले मलाई नाम 4 जना ग्रुप चाहिँ 4 जनाको बनाउने 12 वटा ग्रुप भन्छ 48 जना छौ र हेडिङ आफैले चुज गर्ने कसले अब यो च्याप्टर 1 2 3 पढिसकेपछि यो तिमीहरुले च्याप्टर 3 सकिएपछि चाहिँ एन्ड अफ च्याप्टर 3
त्यहाँसम्म अगाडि तिमीहरूले कन्सेप्ट थाहा हुन्न। इन अफ च्याप्टर 3 चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि मलाई हैन ग्रुपको नाम र ग्रुप नेम र तिम्रो प्रोजेक्टको टाइटल प्लस एब्स्ट्र्याक्ट। प्रोजेक्टको टाइटल धेरै चाहिएन मलाई। टाइटल के हो र एब्स्ट्र्याक्ट त्यसको समरी भनौँ न, एब्स्ट्र्याक्ट नभनु समरी। प्रोजेक्टले के काम गर्छ यति चाहियो। यति चाहियो है। त्यसपछि तिमीले त्यो ल्याबको 50 मार्क्स अब चाहिँ यसरी डिभाइड गर्नुपर्छ त्यस पछाडि हैन। असाइनमेन्ट 15 मार्क्स छँदैछ। असाइनमेन्ट 15 मार्क्स हैन। अनि ल्याब रिपोर्ट त्यसलाई खासै मार्क्स नदिए पनि हुन्छ, के फरक परेन। तिमीहरूको गरेको चिज त चाहियो। ल्याब रिपोर्टलाई 10 मार्क्स, प्रोजेक्टलाई प्रोजेक्टमा यसमा डेमो है, डेमो प्लस भाइभा दुइटै छ है। डेमो गर्नुपर्छ र प्रोजेक्टको भाइभा सोध्छु म। भाइभा भनेको 20 मा 20 30 45। यो 5 मार्क्स भने चाहिँ यो तिम्रो लागि एटेन्डेन्स हो, ल्याब एटेन्डेन्स हैन। 5 मार्क्स चाहिँ ल्याब एटेन्डेन्स है, अथवा बोनस मार्क्स भने पनि हुन्छ। यो राम्रो काम गर्यो भने तिमीहरूलाई 5 मार्क्स थप दिन मिल्छ। एटेन्डेन्स 5 मार्क्स, यसलाई बोनसको रूपमा लियो हुन्छ हामीले हैन। यो तिमीहरूले राम्रो यो 3टा चिज राम्रो गर्यो भने एटेन्डेन्स त अब 60% 80% छ भने त्यसै पनि 5 मार्क्स आइहाल्छ। त्यो मार्क्स चाहिँ बोनस जस्तो मार्क्स हो यो है। रेगुलर क्लास पनि यी 3टा म्यान्डेटरी, ठिक छ। तिमीहरू के गर्ने अब अहिले हेर्नु पर्यो, किनभने टाइम पनि छ, लकडाउन पनि छ। अहिले नै तिमीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढिहाल्यौ भने अहिले युट्युबमा जति पनि पाइन्छ बिगिनर्स कोर्सहरू सुरु गरे हुन्छ हैन। त्यो गर्यो भने चाहिँ तिमीहरूलाई फाइदा पनि हो। यति कुरा तिमीहरूले जान्नु पर्यो। यहाँ के कुरा मागेको भनेको मैले यहाँ हेर्न पनि मिल्छ। ठिक छ, यति जान्नु पर्यो है। ल हेर यति। अब तिम्रो हामीलाई चाहिने बुक भनेको चाहिँ मेन बुक हाम्रो डाटाबेसको मेन सिल्भर स्क्रैचको बुक हो यो, र अर्को एउटा छ इम्सारीको बुक। यो दुईटा बुक चाहिँ म तिमीहरूलाई अहिले प्रोभाइड गरिदिन्छु। म PDF प्रोभाइड गरिदिन्छु। मैले मेरो म्याक्सिमम पढाउने स्लाइडहरू कन्टेन्टहरू यो बुकका हुन्। 2010 एडिसनको छ, मसँग चाहिँ लेटेस्ट 2019 को छ हैन। यो बुक चाहिँ यही हो, एडिसन फरक पर्छ है। 2010 को होइन 2019 को होला सायद मसँग हैन। यो गर्छौँ हामी। अहिले मार्क्स अब यो चाहिँ भट्टाचार्यको बुक चाहिँ नेटमा मैले पनि खोजेको छैन, खोज्दा भेटिन्छ कि थाहा छैन। यो पुरानो बुक भइसक्यो, यो नयाँ बुक हेर्ने। मार्क्स डिस्ट्रिब्युसन अहिले मैले पनि भनिसकेँ है। ल हेर 2 को 12, 3 को 12, 4 को 12 र 7 को 12। अरू रेस्टमा 12 चाहिँ 48 हो। अरू मार्क्स चाहिँ 30 मार्क्स चेन्ज हुन्छ। कहिलेकाहीँ 1-2 मार्क्स बढी हुन्छ। प्राय यो च्याप्टर 3 को क्वेसन्समा चाहिँ 12 को ठाउँमा 15, 16 सम्म 18 सम्म गएको हुन्छ। 18 सम्मसम्म गएको हुन्छ च्याप्टर 3 को क्वेसन है। किन अरू अलमोस्ट फिक्स हुन्छ। यो 18 गएन, अरूमा 2-3 मार्क्स घटिरहेको हुन्छ। त्यसकारण किन ल्याबको सबभन्दा बढी वेटेज बोकेको टपिक छ हैन DBMS को लागि चाहिँ। त्यही भएर तिमीहरूले यो च्याप्टर अनुसार आफ्नो कन्सन्ट्रेसनलाई पनि फिक्स गर्नु पर्यो। कुरो बुझ्यौ है। यसमा माइनर चेन्ज डेभिएसनहरू भइहाल्छ।
ठिक छ। यो हाम्रो कोर्स स्लाइड भयो, के अरे कोर्सको सिलेबस भयो। यहाँ म ल्याब म्यानुअल बनाउन खोज्दैछु, म बनाएपछि सकिन्छ हेरौँ। बनाएर म तिमीहरूलाई दिन्छु। अनि तिमीहरूलाई तिमीहरू बिआई चाहिँ फर्स्ट हो है। डिबिएमएस तिमीहरूको सिलेबस पुरानो कम्प्युटरकै हो, तर तिमीहरू ब्याच चाहिँ फर्स्ट हो जो इलेक्ट्रोनिक्सले कम्प्युटर डिबिएमएस पढ्छ। ठिक छ। एउटा कम्प्युटरको जस्तो कोर्समा डिबिएमएस पढ्ने पहिलो ब्याच हो। त्यही भएर कोर्स तिमीहरूको क्वेसन्सको मोडल अब बिआई भनेर क्वेसन्स त अहिलेसम्म आएको छैन, तिमीहरूलाई नि पहिलोपल्ट आउने हो। त्यस कारण तिमीहरूले यो पुरानो, मसँग पनि धेरै क्वेसन त छैन, यो कम्प्युटरको पुरानो क्वेसनहरू कलेक्सन गरेर तिमीहरूले, तिनीहरूको 6 सेममा पढाइ हुन्छ, तिमीहरूको 5th सेममा पढाइ हुन्छ है। डिबिएमएस कम्प्युटर 6 सेमेस्टर पढाइ हुन्छ, तिमीहरूको 5th सेममा पढाइ हुन्छ। त्यही भएर त्यहाँ 6 सेमको क्वेसनहरू कलेक्सन गरेर अलमोस्ट आउने क्वेसन तिनी हुन्। हेर यहाँ है। त्यस कारणले यो कुरा चाहिँ ध्यान दिनु पर्यो हामीहरूले है। क्वेसनहरू हेर्ने पुराना, त्यहाँबाट किन धेरै फरक छ त्यहीबाट आउँछ। डिजाइन गर्ने क्वेसन्सहरू प्रायः रिपिट भइरहेको हुन्छ, के अरे थिमहरू एउटै आइरहेको हुन्छ। त्यस कारणले पुराना यहाँ मसँग नि 2-3 सालको क्वेसन मात्रै छ, धेरै त छैन। त्यो चाहिँ तिमीहरूले हेर्ने राम्रोसँग। त्यो हेऱ्यौ भने बल्ल पढ्न, क्वेसन्सको प्याटर्न बुझ्यो भने चाहिँ क्वेसन्स कसरी आउँछ भन्ने कुरा थाहा हुन्छ। अनि तिमीहरूले आफ्नो तरिकाले बुक पढ्यो हुन्छ। अब म तिमीलाई लेक्चर स्लाइड त म सबै दिइहाल्छु मैले पढाएको, त्यसलाई फोकस गर्ने, त्यो पढिसकेपछि बुकलाई प्रिफर गरे हुन्छ है। ठिक छ। तिमीहरू सब घर गयो कि लगइन भएर कोही बोल्दा पनि बोल्दैन, के छ? सुनिरहेको छौ? अनिसा पोखरेलले सुनिरहेको छैन? सुनिरहेको छु सर। सुनिरहेको छौ नि? ल ठिक छ, त्यो पनि ठिकको कुरो। तिमीहरू सुनिरहेको छौ भने त ठिक छ। अब के गर्ने भन्ने कुरो बुझ्यौ। अब तिमीहरूले यसो प्रोग्रामिङ ल्याङ्ग्वेज कतिको चलाएको छौ? सी र C++ बाहेक भिजुअल प्रोग्रामिङहरू चलाएको छौ? छ। सुभाष शर्मा सुवेदी के चलाएको छौ? खै त कुन प्रोग्रामिङले चलाएको छ? जावा चलाएको छ। अरूले कसैले चलाएको छैन? खै बोल्दैन। अरू कतिको फ्यामिलियर छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा? अब मलाई त्यो सबै मेसेज बक्समा लेखेर त मलाई कुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ तिमीहरू नर्मली फ्यामिलियर छ लेख त। ल मलाई भन त, कपाल मेसेज बक्समा लेख त हेरौँ कसको एन्सर के आउँदो रहेछ हेरौँ। म डाटाबेससँग कुनै डाटाबेसको सफ्टवेयरसँग कति चलाएको छ त्यो पनि छ भने सँगसँगै लेख प्लस गरेर। ल खै तिमीहरू यहाँ सबै लगइन गरेर हिँडे जस्तो छ त कुरो त। मैले सोधेको बेला कोही बोलेन भने मेरो लागि चाहिँ एब्सेन्ट जस्तो है त्यो भनेको। मलाई मेसेज बक्समा सबैले कुन प्रोग्रामिङ ल्याङ्ग्वेज तिमीहरू चलाउँछौ त्यो एन्सर चाहियो। ल राइट नाउ। ल रोल नम्बर 1 बाट सुरु गरेर लेख्नु। को छ रोल नम्बर 1? 1 2 3 गर्दै सुरु गर।
सबैले आफ्नो ठाउँमा लेखिहाल। C++ अरे जावा, पाइथन, जावास्क्रिप्ट, PHP, MySQL, तीनजनाको PHP, JS प्लस SQL, पाइथन निश्चल लामिछाने। अरू कहाँ गए? जावा, पाइथन सिकिराव सर ल, जावा, पाइथन, सागा ढकाल, पाइथन, अनिशा पोखरेल, पाइथन, जावा, पाइथन, लक्ष्मी मोहरा, पाइथन, जावास्क्रिप्ट, रक्षा, सिद्धार्थ शर्मा, पाइथन सिक्दै हो। नवराज पौडेल, पाइथन ठीक छ, सिक्न राम्रो कुरो। यो आलोकले C++ अरू बाहिर सिक्नु पर्यो। अनिश लामिछानेले C++ मात्र सिकेर भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो, कुनै न कुनै टुल चलाउनु पर्यो है। अन्जु कृष्णन फ्युल जावा, खै अरू कहाँ भयो? अरू विद्या शर्मा पाइथन सिक्दै हो। समीक्षा घिमिरे पाइथन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 21 22 23 जनाको आयो। सागर कडेला पाइथन, PHP, MySQL, जावास्क्रिप्ट, PHP सिक्दै हो, पाइथन र जावास्क्रिप्ट। ल ठीक छ। अरू 30 जना पुग्यो। पाइथन र जावास्क्रिप्ट, जावा सिक्दै हो सबिन सुवेदी। अपिलले के गर्दैछ? खै भनेन कि क्या यसले? मेसेज गरेछ सर। आएन क्या तिम्रो मेसेज? अघि देखेछ सर हजुर। अच्छा पाइथन भनेर आछ। प्रकाश उपाध्याय पाइथन, जावा सिक्दै हो। ल तिमीहरूको अब 6 सेममा मेजर प्रोजेक्ट छै कि माइनर प्रोजेक्ट छै छैन तिमीहरूको? अपिल छ सर। माइनर प्रोजेक्ट छ। ल माइनर प्रोजेक्ट गर्दाखेरि 5th सेम हो नि त, यता 6 सेममा चाहिँ माइनर प्रोजेक्ट गर्नुपर्छ। अहिले यो कुरा सिकिरह्यो भने 6 सेममा गरेर एकदम सजिलो हुन्छ है। पाइथन र जावालाई प्यारलल लगे पनि हुन्छ। अब बाहिर काम हिसाब पाउने हिसाबले PHP पनि सिकेको राम्रो। PHP, जावा, पाइथन चाहिँ अहिले प्रोजेक्टहरू गर्न अहिले भन्दा नि यो माइनर प्रोजेक्टमा त पाइथन हुँदा नि जावाहरू नै गरेको राम्रो। PHP, जावा। अब मेजर प्रोजेक्टमा गऱ्यो भने पाइथनहरू पढ्यो भने मेसिन लर्निङ टुलहरू पढ्न सक्छौ त्यतिखेर होइन। तर तिमीहरूको प्रोजेक्ट चाहिँ एउटा केही नलेज सिक्ने हिसाबले गऱ्यो भने राम्रो है। त्यस कारण यो अहिले हाइफाई ल्याङ्ग्वेज हुँदैन, कन्सेप्ट बुझ्न सिक्नु पर्यो। प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी गर्ने, एप्लिकेसन कसरी क्रिएट गर्ने, डाटाबेस कसरी एक्सेस गर्ने, वेब कसरी एक्सेस गर्ने भन्ने खालको सिक्यो भने चाहिँ तिमीहरूको फाउन्डेसन स्ट्रङ हुन्छ, अनि सजिलो हुन्छ कि त्यस पछाडि। ठीक छ है? आइसकेछ। ल अरू केही छ? ल भन, तिमीहरूलाई केही भन्नु छ भने भन। म तिमीहरूको यो बुक्सहरू आज पढाएको कन्टेन्ट यो चाहिँ हालिदिन्छु यहाँ टिम्समा। मैले यहाँ अपलोड गरिदिएको हुन्छ। यहाँ क्लास मेटेरियल भन्ने चाहिँ यहाँनिर हालिदिन्छ है। म तिमीहरूको बुकहरू चाहिँ र सिलेबस चाहिँ, अनि बाँकी स्लाइडहरू पछि हाल्दै जाउँला।
यो त सी को हो फेरि सिल्भर स्क्याचको बुक र यो इम्सरीको बुक चाहिँ हेर एकपटक कति साइज चाहिँ यसको थाहा भएन मलाई यो बुक चाहिँ पढ्यो प्रिफर गर्यो तिमीले पढ्यो भने राम्रो छ अरु धेरै पनि बुक छन् धेरै बुक पढ्दा टाइम बढी लाग्छ पहिला मैले सकभर तिमीहरूको कोर्सलाई कभर गर्ने गरी स्लाइड बनाएर राखेको हुन्छु हैन 2020 को सम्म सिल्भर स्क्याचको बुक मसँग इन्सारीको पनि त्यस्तै होला 15 को यो भन्दा पछाडीको एडिसन आकै छैन जुन लेटेस्ट एडिसन हो त्यही एडिसन डाउनलोड गरेको थिएँ मैले अनि अब त्यसपछि तिम्रो भनेको चाहिँ सिलेबस हो यो यति चाहिँ सबैले हेर एकपटक बुकहरु त्यही छ मैले त्यही बुक प्रयोग गर्छु अब डीबीएमएस को असाइनमेन्ट र ल्याब सिट चाहिँ च्याप्टर 3 पढेपछि जहाँबाट असाइनमेन्ट सुरु हुन्छ त्यहाँबाट म अपलोड गर्दै जान्छु पहिला कम्प्युटर ग्राफिक्सको जस्तै त्यसको डेडलाइन हुन्छ डेडलाइन अनुसार सबमिट गर्दै जाने यसपालि चाहिँ पोहोर जस्तो पुरै टाइम नलागिकन बिचमा नै मैले यसलाई रिटर्न गर्न ट्राई गर्छु अब टाइम कतिको म्यानेज हुन्छ अनि तिमीलाई सुरुमै थाहा हुन्छ नि कसको के भइरहेछ भन्ने कुरा ठीक छ यति कुरा हेर अनि डाटाबेस कसरी त्यो एमएस एसक्यूएलहरु अथवा एसक्यूएल सर्भरहरु कसरी इन्स्टल गर्ने भने कम्प्युटर इन्स्टल गर त्यति गरिसक्यो भने बल्ल हामीहरुलाई नेक्स्ट क्लासबाट सजिलो हुन्छ नेक्स्ट चाहिँ भोलिको क्लासमा त ठ्याक्कै त्यो चाहिदैन भोलि इन्ट्रोडक्सन क्लास हो अब भोलिबाट चाहिँ हामी इन्ट्रोडक्सन क्लास च्याप्टर 1 पढ्छौं त्यो च्याप्टर 1 पढ्न धेरै बेर लाग्दैन एक दिनको सानो च्याप्टरलाई अब यो 2-3 घण्टा भनेछ यो स्लाइडमा अब एक्सेस गरेपछि लेखाउनुमा 2-3 दिन लाग्ने हो त्यो लेखाउने भनेको स्लाइडमा कन्टेन्ट हुन्छ खासै लेखाउनु परेन अब तिमीसँग गफ गर्दै त्यसलाई चाहिँ भोलि हामी पढ्छौं है ठीक छ ल भोलि सबैलाई खबर गर यहाँ कति जना छन् आशा आका आज 34 जना मात्रै आछन् अरु 14 जना कहाँ गए कि तिम्रो क्लासमा यति नै विद्यार्थी खै सर यस्तै एटेन्डेन्स ल ती को हो नि तिनीहरुलाई भन्दियो एकपटक तिम्रो एटेन्डेन्स भएन भने यसपालि तिमीहरुको क्लासमै कसको क्लासमा एमक्यू लाएछ तिमीहरुको कहिले त्यो रेगुलर क्लास नआउने भन्छ तिमीहरुको कि डिस्क्रिटको मलाई थाहा भएन कसको त्यो कहिले क्लास पनि नदिने एक्जाम पनि नआउने अनि फेरि तिमीहरु रेगुलर क्लास आएन भने 50 मा 20 मा अर्को कुरा मैले भन्नै बिर्से तिमीहरुलाई हैन यही भन्दिनु जस्तै यसमा तिमीहरुले हेर न तिमीहरुको 150 पूर्णाङ्कमा ध्यान दिएर हेर 150 पूर्णाङ्कमा ध्यान दिएर हेर त 80 पूर्णाङ्कको बोर्ड एक्जाम हुन्छ 20 पूर्णाङ्क इन्टरनल हुन्छ र 50 पूर्णाङ्क ल्याब हुन्छ अनि 20 र 50 70 मार्क्स इन्टरनल हो यहाँ 70 मार्क्स इन्टरनल हो 80 मार्क्स फाइनल हो तिमीहरुले एकदम ब्रिलियन्ट गरे भने यसमा धेरै ल्याउन सक्यो भनेको 80 मा 60 देखि 70 को बीचमा ल्याउँछौ हैन तिमीहरुले धेरै राम्रो गर्ने एभरेज नभए ल्याउने भनेको एभरेज मार्क्स भनेको 40 र 50 को बीचमा विद्यार्थीले ल्याउने एभरेज विद्यार्थीले भन्न राम्रो विद्यार्थी 70 सम्म ल्याउँछ त्यो भन्दा बढी पनि ल्याउँछ 78 79 पनि ल्याउँछ तर एकदम रेयर केस हो त्यो कम्प्लिटली त्यो सबै कुरा म्यानेज गर्नुपर्छ त्यो टिचरमा पनि भर पर्छ है सबै कुरा त नभए एभरेज मार्क्स हुन्छ अब यो 70 मार्क्स हो यो तिमीहरुको यसमा के छ भन्दा रेगुलर क्लास ल्याउ असाइनमेन्ट सबमिट गर्यो ल्याब रिपोर्ट सबमिट गर्यो प्रोजेक्ट बनायो भने यसमा के आउँछ 70 मा 70 आउँछ यदि मैले भनेको कुरा अनुसार काम गरेनौ कुनै पनि रुल फलो गरेनौ भने यसमा 20 मार्क्स थ्योरीबाट हो 50 मार्क्स ल्याबको 70 भनेको 20 मा 8 दिए हुन्छ 50 मा 20 दिए हुन्छ अनि यो भनेको तिम्रो 28 मार्क्स भन्दा बढी आउँदैन तिमीले भनेका कुरा फलो गरेनौ भने यहाँ 28 मार्क्स ल्यायो भने र यता 40 50 ल्यायो भने अनि तिम्रो 60% पनि पुग्दैन एग्रिगेटमा मार्क्स एक्जाममा तर यही चीज यहाँ एकदमै राम्रो गर्यौ 70 मा 70 ल्याउन खोज्यो भने यतातिर डेफिनेटली 70 आइसक्छ फाइनल एक्जाम किन सबै कुरा पढ्छौ पढेपछि 70 फेरि आउँछ यो मैले कुरा भनिराख्नु परेन हैन यो गर्यौ भने चाहिँ तिमीलाई डिस्टिंक्सन ल्याउन सजिलो हुन्छ डिस्टिंक्सन 80% होला यो ल्याउन सजिलो हुन्छ त्यसकारणले यो कुरा सबै साथीभाइलाई भन्देऊ पछि मार्क्स किन कम आयो र्याङ्क किन लाग्यो भन्ने कुरा नगर्नु है ठीक छ म त पहिले पनि थाहा छ यिनीहरुलाई
एउटा सब्जेक्ट पढिसक्यौ दोस्रो सब्जेक्ट फेरि अनुहार देखेर त पढाएको छैन मैले विद्यार्थी त म तिमीहरूको खासै नामले चाहिँ धेरै पनि थियो 12-15 जना नामले चाहिँ चिन्ने भए अनुहार देख्यो अनुहारले चिन्थ्यो होला तिमीहरूले चिन्ने नचिन्ने जिम्मा तिमीहरूको भयो तर पढ्नु चाहिँ पर्यो ठिक छ ल आजलाई यति गरौँ यो कुरा सम्झ साथीभाइलाई खबर गर भोलिको क्लास चाहिँ अन टाइम है 11:30 मा भनेर मैले राखेको छु 11:30 देखि 1 बजेसम्म 1.5 घण्टाको क्लास हो अनि मङ्गल तिमीहरूको यहाँ रुटिन यही छ मसँग मलाई दिएको रुटिनमा यही DBMS को ल्याब पनि यही छ है यहाँ थ्योरी छ DBMS को ल्याब एक दिन बुधबार छ यहाँ है मङ्गलबार अब एक कुनै दिन चाहिँ हामीले थ्योरी पढिसकेर ब्रेक लिएर ल्याब गर्न मन लाग्यो भने हामी यहाँ ल्याब पनि गर्छौं यही सकियो त सकिएला सकेन भने ल्याब पनि गर्छौं नभए हाम्रो क्लास टाइम चाहिँ यही टाइम हो है यो दुईटा मङ्गल बुधबार र बिहीबार 11:30 देखि 1 बजेसम्म 11:30 देखि 1 बजेसम्म ठिक छ यति नै हो हाम्रो क्लास टाइम चाहिँ यहाँ कहिलेकाहीँ हामी ल्याब चाहिँ गर्न सक्छौं ल यति गरौँ आजलाई पहिलो दिन धेरै तिम्रो च्याप्टर किन पढौँ भोलिबाट पढ्न सुरु गरौँ ल है आजलाई इन्ट्रोडक्सन क्लास